साथीहरू के हो थाहा छ? यो हो रुद्राक्ष। हजुरहरूलाई किन थाहा नहुनु रुद्राक्ष भनेर? यो रुद्राक्ष मेरो लागि चाहिँ एकदमै स्पेसल रुद्राक्ष हो, किनभने मैले यसको लागि 105 रुपियाँ तिरेछु। अनि यस्तै खालको रुद्राक्षहरू मानिसहरूले सुनको सिक्री, चाँदीको सिक्री, 1,000, 2,000, 3,000, 4,000, 5,000, 6,000 टन्न पैसा लिएर लिन्छन्। त्यत्रो पैसा लिएर लिन्छन् क्या? यसको कारण चाहिँ म तपाईँलाई बताउँछु पछाडि, यसको पछाडि ठुलो कारण छ क्या। हिजो चाहिँ म सर्वेको लागि होइन काठमाडौँ गएको, काठमाडौँ मेरो बगालीमा 105 रुपियाँ साथीहरूसँग गएको थिएँ होइन, 105 रुपियाँ मात्र दियो, मैले पैसा हाल्न बिर्सेँ बगालीमा पहिला। अनि त्यसपछि गएँ अनि सर्वेको लागि घरभित्र छिरेँ। घरभित्र छिर्नुभन्दा अगाडि घरभित्र छिरेर सर्वे लिनलाई के बोल्न मात्र लागेको थिएँ मान्छेसँग, यताबाट भैया भैया भनेर बोलायो, मलाई बोलाएको हो कि होइन कन्फ्युज भयो कि। अनि त्यसपछि पछाडि हेरेँ अनि आफै बोलाएर हेँ उसको आफै ल ठिकै छ म। अनि त्यसपछि मलाई बोलाएको रहेछ माग्ने रहेछ क्यारे भन्थ्यो नि होइन, गएँ हेर्दैछु कालो लुगा लगाएको छ, आँखामा गाजर लगाएको छ, कालै त्यो माथिपट्टि क्याप जस्तो के कालै लगाएको छ, हातमा कमण्डलु जस्तो बोकेको छ, मान्छे धेरै मेरै उमेर जस्तो कि हो क्या त्यो। अनि त्यसपछि बोलाएँ ल त्यसलाई चाहिँ ल मेरो बलबाट 5 रुपियाँ सट्ट निकालेर ला भनेर त्यसको त्यसलाई हात दिन लागेको थियो कि यसरी ला भनेर। अनि त्यसपछि त्यसले हातमा नै कमण्डलु पे डालो भनौँ, ल ठिकै छ कमण्डलुमै डालिदिएँ मैले। अनि त्यसपछि भैया सुनो आपके पास जितने ही बड़का रुपया है वो निकालो और इस कमण्डलु पे छुआओ और आपने बगली पे राखो, ए पैसा दुगुनी कर देगी। ए भगवान् पैसा नै डबल हुने भएपछि त आफूसँग 100 रुपियाँ छ डबल हुने भएपछि त के को टेन्सन भनेर पैसा सट्ट बगलीबाट सट्ट निकालेँ होइन। पैसा निकालेर कमण्डलुमा यसरी सरेर छुन मात्र लागेको थिएँ कि त्यसले पैसा सर्ट तान्दियो है। अनि यसरी तानेर हाथापो भनौँ हाथापे। अनि त्यसपछि यसरी रुद्राक्ष चाहिँ हातमा दियो क्या, हे भगवान् मेरो 100 को नोट रुद्राक्षमा कन्भर्ट गर्नु, 5 रुपियाँ दिन गएको मान्छे माग्नेर त भनेर 5 रुपियाँ दिन गएको मान्छे मैले अब 100 रुपियाँ त्यसलाई दिएँ, 100 रुपियाँ दिएर उसले रुद्राक्ष हातमा दिएँ। ए भैया मेरो पास इतनै हे घर फर्किनको लागि पैसा पनि छैन भनेको। त्यसपछि ए अ पशुपतिनाथको दे रहे हैं, किसको पशुपतिनाथको, ए पशुपतिनाथको कोचमै जाएगा, आप भगवान् के लिए इतना भी दे नहीं सकते, हे भगवान् भगवान्को लागि किन दे नै सक्थे दिन सक्थे भनेर सक्थे हे जस्तो लाग्यो मनभित्र। अनि त्यसपछि तैपनि भित्रपट्टि मेरो त 100 रुपियाँ हो घर फर्किनुपर्छ भन्ने डर लागिरहेको थियो। ए ल ठिकै छ म हिन्दी बुझ्दिनँ, मलाई यति मात्र हो मसँग पैसा, मलाई त्यो फिर्ता दियो भनेको, नहीं ए आप पशुपतिनाथको दे रहे हैं पशुपतिनाथको कोचमै जाएगा भैया आप जो ए रुद्राक्ष है ओ रुद्राक्ष आपने पैसे में बैठा रहो ओ पैसा बढ़ेगा तुम्हारा पैसा बढ़ेगा। ए त्यसपछि मलाई त अब शङ्का लाग्दा लो, एक त कालो जादु गर्ने मान्छे हो कि अब त्यत्रो कालो द्वारा छ अगोरी हो कि डर लाग्न थाल्यो। अनि डर लागेपछि ल के गर्ने भयो, डर लाएर के गर तन्त्र मन्त्र विद्या के लाएर चाहिँ मलाई के गरौँ भने भन्ने डर लाग्न थाल्यो कि। अनि त्यसपछि के गर्ने के गर्ने, क्या मे पैसा इस पे डालू पशुपतिनाथ के नाम मे भन्यो होइन। अनि त्यसपछि ल म पशुपतिनाथ डालो डालो भने अब मलाई त के भएको मलाई थाहा छैन, मैले नाइ पनि भन्न सकिनँ होइन, मसँग त्यति पैसा हुँदाखेरि पनि मसँग पैसा नहुँदाखेरि पनि मैले केही भन्न सकिनँ, त्यो पैसा उस पे डालो भन्यो डाल्यो पैसा त्यसमा राख्यो हातमा रुद्राक्ष दियो धन्यवाद भनेर अनि म फर्केँ। मलाई त 100 रुपियाँमा मैले यो रुद्राक्ष पाएँ होइन, अब मलाई अनि के सोचेर हाँसु त भने जसको बगलीमा सबसे धेरै पैसा क्या 1,000, 2,000, 3,000, 1,00,000 जसको बगलीमा थियो होइन ती मान्छेहरूको के हालत भयो होला होइन। मैले त त्यति गर्दाखेरि नै 100 रुपियाँ मात्र थियो त्यही भएर 100 रुपियाँ दिएँ, अब सुनको सिक्री हुनेहरूको सुनको सिक्री त्यसरी नै गइरहन्छ। हे भगवान् म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो हामी धर्मप्रति डराइरहेका छौँ होइन, मलाई पनि धर्मले नै डराएर होइन अरूले के गर्ला कसो गर्ला तन्त्र विद्या लगाउला भन्ने डरले मैले केही भन्न सकिनँ। मेरो 100 रुपियाँ गयो, मेरो 100 रुपियाँ अब ठिकै छ उसले पशुपतिनाथमा जान्छ भने पशुपतिनाथमा जाला, तर तपाईँहरूको सुनको सिक्री चाँदी अथवा जे सुकै होस् पैसा 1,000 रुपियाँ 2,000 जे सुकै होस् त्यो चाहिँ
पशुपतिनाथलाई तपाईँको आफ्नो पैसा जान्छ, त्यो पशुपतिनाथमा जान्छ जाँदैन थाहा छैन, त्यो चाहिँ यस्तो मान्छेहरूदेखि एकदमै सजग रहनु होला, नत्र बहुमूल्य चिजको साथमा तपाईँलाई एउटा सामान्य रुद्राक्ष होला।